तपाईहरु सबैलाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह। हामी यो वर्ष पनि बडादिनको उत्सव मनाउन हामी तयार भएका छौं। गएको समयहरुमा जस्तो हामीलाई सहज समय भएन, यो वर्ष हामी मिडियालाई चलाइकन विभिन्न डिभाइसहरु मार्फत प्रभुलाई उचाल्ने, बडादिनको उत्सव मनाउने, संगति गर्ने कामहरु भइरहेको छ। अनि आजको यो क्रिसमस कार्यक्रममा यहाँहरु सबैलाई हामी स्वागत गर्न चाहन्छौं। अनि हामी कतिवटा भजनहरु, गीतहरु गाउने छौं, वचनहरुबाट हेर्ने छौं। साँच्चै नै हामी एकै मनको भइकन विभिन्न ठाउँमा छरिएर, कसैले मोबाइलबाट, कसैले ल्यापटपबाट, कसैले टिभी, हामी विभिन्न कुराहरुबाट माध्यमबाट हेर्दै छौं र पनि हामी एकै भइकन उहाँको नाउँलाई उचाल्ने छौं। येशू प्रभु हामीहरुको निम्ति मुक्तिदाताको रूपमा जन्मनु भएको कुरालाई हामी विचार गर्दै, यो कुरालाई मनन गर्दै हामी उहाँलाई उचाल्ने छौं। म यहाँबाट लुका 2:9 देखि पढ्ने छु। यसरी लेखिएको छ, प्रभुका एकजना स्वर्गदूत तिनीहरु कहाँ देखा परे र प्रभुको तेज तिनीहरुका वरिपरि चम्कियो अनि तिनीहरु सारै डराए। तब स्वर्गदूतले तिनीहरुलाई भने, नडराओ, किनभने हेर, म तिमीहरुलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरुका निम्ति हुनेछ। आज दाउदको शहरमा तिमीहरुका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौं, त्यसपछि हामी भजनहरु गाइकन उहाँलाई महिमा दिनेछौं। प्रभु, हामी तपाईलाई धन्यवाद दिदछौं। तपाई हामीहरुको निम्ति 2000 वर्ष अघि मानवको रूपमा एउटा कन्याको गर्भमा आइकन अनि जन्मनु भयो। प्रभु, आज तपाई हामीहरुको निम्ति मुक्तिदाताको लागि आउनुभयो, मुक्तिदाता हुनुभयो। प्रभु, यो कुरा हामी मनाउँदछौं, यो कुरा हामी उत्सव मनाउँदछौं। तपाईको जन्मको हामी हर्षोल्लास साथ प्रभु यो कुरालाई हामी घोषणा गर्दछौं। अब हामी जति पनि समय हामी स्तुति प्रशंसा गर्नेछौं, वचनहरुबाट हेर्नेछौं अनि भजनहरु गाउनेछौं। साँच्चै नै हामी रमाउँदै उत्साहित हुँदै तपाईलाई हामी उचाल्नेछौं, महिमा दिनेछौं। हाम्रो सबै कुरा तपाईको हातमा राख्दै बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्छौं। आमेन। अब हामी एउटा भजन गाउनेछौं, लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो। यो हामी उत्साहित हुँदै जोशका साथ, हामी रमाइलो साथ हामी गाउनेछौं। नौलो नौलो धेरै गीत गाए, बडादिनको शुभ कामना छर्दै यहाँ आए। मादलको ताल हजुर, सारङ्गीको धुन, बालक येशू जन्मिदा लौ, के आकाशमा ठुला तारा ज्योतिषीले देखे, पल्टाइ हेर्दै जाँदा राजा जन्म भेटे। भेट गर्न उभारी तब बाटो देखाउन तारा जाने हो कि तिमी
आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ जो प्रभु ख्रीष्ट येशू हुनुहुन्छ। अनि साँच्चै नै उनै येशू प्रभुलाई आज हामी त्यो गीत गाएर हेर दाजै मुक्तिको दिन आयो, यो गीत गाउँदै हामी प्रभुको नाउँलाई धन्यवाद महिमा अनि प्रशंसा गर्नेछौँ। हामी पापीहरूको उद्धार गर्नलाई यस संसारमा मानव बनेर जन्मनु भएको खुसियालीमा आउनुहोस् हामीहरू त्यो भजन गाउनेछौँ। नाच्दै रमाउँदै उफ्रँदै प्रभु है जन्मे गाईको गोठमा हामी पापीहरूको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा प्रचारणा हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा प्रचारणा हामी
कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। लौ जन्मे येशू नै बेथलेहेम गाउँमा, उज्जवल तारा आकाशैमा बेथलेहेम गाउँमा। प्रभु बालक जन्मनुभयो गाईको गोठैमा, मिलिजुली स्तुति गाउँ एकै स्वरमा। आउनुहोस् हामी यो भजन गाइकन प्रभुलाई उचाल्नेछौँ।
मण्डली परिवार सबैलाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह अनि बडादिनको शुभकामना। अब हामीहरू मण्डलीका जवानहरूले तयार गर्नुभएको एउटा छोटो नाटक हेर्नेछौँ। त्यसपछिबाट हामीहरू परमेश्वरको वचन सुन्नेछौँ। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानको पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ? पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। हेर, तिम्रो नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कहलाइएकी थिइन् तिनी अहिले 6औँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनभने तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुसलेम आइपुगे। यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेटाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै आउनुहोस् हामी ताली बजाएर हाम्रा जवानहरूलाई हामीले धन्यवाद भन्नेछौँ। परमेश्वरको वचन सुन्नभन्दा अगाडि हामीहरू एउटा प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस्तो महामारीको अवस्थामा पनि तपाईँले मण्डलीलाई प्रभु येशू ख्रीष्टको जन्मको उत्सव मनाउनलाई यो मौका दिनुभएको छ अनि हामी तपाईँलाई धन्यवाद चाहँदछौँ। हामीले गएका हप्ताहरूमा तपाईँका जन्मदिन, येशू प्रभुको जन्मदिनको गीतहरू भजनहरू गाएर हामीले उत्सव मनाइराखेका छौँ। आजको दिन पनि प्रभु हामी तपाईँ येशू प्रभुको जन्मदिनलाई हामी मनाउन लागेका छौँ, उत्सव मनाउन लागेका छौँ अनि हामी यही बिन्ती अनि प्रार्थना गर्छौँ, जुन वचन हामी सुन्न गइरहेको छौँ यो वचनमा तपाईँ परमेश्वरको आशिष रहेको होस्। माग्छौँ बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन। जुन नाटक अहिले हामीले हेऱ्यौँ त्यो हामीहरूको बाइबलमा भएको सुसमाचारको पुस्तक मत्ती अनि लुकामा लेखिएको छ। अनि हामीलाई थाहा छ कि जब हामीहरू ख्रीष्ट जन्मदिनको बारेमा हामीहरू सोच्न लाग्छौँ, हामीहरू कसरी युसुफ, मरियम अनि सानो बालक, डुँडमा राखेको बालक, ज्योतिषीहरू, तारा, गोठालोहरू, स्वर्गदूत हामीहरू विचार गर्छौँ। अनि यो चाहिँ बाइबलमा हामीलाई येशू प्रभुको जन्मदिनको ऐतिहासिक पक्ष यसरी प्रस्तुत गरिएको छ। अनि आजसम्म हामी जब प्रभु येशू ख्रीष्टको जन्मको बारेमा हामीहरू विचार गर्छौँ, यही कुरोले हामीहरूको मन भरिदछ। तर आज यहाँ हामीहरू यूहन्नाको सुसमाचारमा यूहन्नाले लेखेको कुरोलाई हामीहरू हेर्न गइरहेका छौँ। यूहन्नाले चाहिँ प्रभु यीशु ख्रीष्टको जन्मलाई एउटा ऐतिहासिक पक्षबाट होइन तर अलौकिक पक्षबाट प्रस्तुत गरेका छन्। यूहन्नाको सुसमाचार 1:14 यसै लेखेको छ, अनि वचन देहधारी भयो र अनुग्रह र सत्यतामा पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यहाँ यूहन्नाले लेख्दछन् कि कसरी वचन देहधारी हुनुभयो। यूहन्नाले किन येशू प्रभुलाई वचन भनिकन सम्बोधन गरे? हामीले हेर्यौँ भने कि यहाँ दुई थरीका मानिसहरू छन् अनि ती मानिसहरूले परमेश्वरको वचन भन्ने कुरो, लोगोस भन्ने कुरोलाई राम्रोसँग बुझेका थिए। यसै कारण 14 पदमा एकचोटि अनि यूहन्ना 1:1 र 2 3 पल्ट वचन भनी सम्बोधन गरिएको छ। यूहन्ना 1:10 र 11 यहाँ यसरी लेखेको छ, उहाँ संसारमा आउनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। एक थरीका मानिसहरू चाहिँ तिनीहरू थिए जुनहरू संसारमा थिए। अनि
11 पदमा उहाँ आफ्नै मानिसकाहरू कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। दोस्रो थरीका मानिसहरू चाहिँ तिनीहरू थिए जुनहरू चाहिँ परमेश्वरका आफ्नै मानिसहरू थिए। पहिलो झुण्डका मानिसहरू यहाँनिर संसार भनेर लेखिएको छ। यो संसार चाहिँ गैर यहुदीहरू हुन्, विशेष गरिकन ग्रीकहरू, किनभने कि यो ग्रीकहरूले वचन लोगोस भन्ने कुरालाई एकदमै राम्रोसँग बुझेका थिए। यिनीहरू दार्शनिकहरू थिए, यिनीहरू धेरै कुराहरू विचार गर्ने, विचार विमर्श गर्ने मानिसहरू थिए। उनीहरूको लागि यो वचन भन्ने कुरो चाहिँ एउटा उपाधि थियो जसले सृष्टिको शक्तिलाई दर्शाउँदथ्यो। यो विश्व सञ्चालन गर्ने एकदमै बुद्धिजीवी मगज, एउटा बुद्धिजीवी मगज जस्तो भनिकन उनीहरूले यसलाई मानिलिएका थिए। यो वचन भन्ने कुरो चाहिँ अमूर्त, व्यक्तित्व नभएको, ठोस रूप नभएको, भौतिक कुरो होइन, तर यो चाहिँ एउटा भाव जस्तो, प्रभाव जस्तो, यो चाहिँ एउटा विचार, एउटा गुण अनि त्यस्तो कुरोलाई बुझाउँदथ्यो। अनि उनीहरूले यो वचनलाई चाहिँ एउटा सैद्धान्तिक तर्क गर्ने बुद्धि र ज्ञानको स्रोत भनिकन उनीहरूले मानिलिन्थे। तर यूहन्नाले यहाँ भन्दैछन् कि यो वचन चाहिँ एउटा अव्यक्तिगत शक्ति होइन, यो चाहिँ तर्क गर्ने सैद्धान्तिक कुरो पनि होइन। यो वचन भन्ने कुरो, लोगोस भन्ने कुरो चाहिँ एउटा अति शक्तिशाली सृजना गर्ने शक्ति पनि होइन। यो संसारमा सबैभन्दा महान ज्ञान र बुद्धि पनि होइन, तर यो वचन चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ देहधारी हुनुभएको छ, उहाँ मानिस भएर जन्मनु भएको छ। दोस्रो झुण्डका मानिसहरू चाहिँ उहाँका आफ्नै मानिसहरू, यी मानिसहरू चाहिँ यहुदीहरू थिए। यिनीहरूले पनि परमेश्वरको वचन भन्ने कुरो राम्रोसँग बुझेका थिए। परमेश्वरको वचन भन्ने कुरो उनीहरूको निम्ति चिरपरिचित कुरो थियो, किनकि पुरानो नियममा हामीले हेऱ्यौँ भनेदेखि कसरी परमेश्वरको वचन आयो भन्ने कुरो हामीहरूले त्यहाँ देख्छौँ। अनि यी मानिसहरूले यो कुरो देखेका थिए, परमेश्वरको वचन आयो, परमेश्वरको वचन फलानाको आयो, परमेश्वरको वचन फलानाको छोरोको आयो भन्ने कुरो कसरी बाइबलमा लेखिएको छ। अनि यहुदीहरूले पनि यो वचन भन्ने कुरो बुझेका थिए। यहुदीहरूको लागि यही वचनद्वारा परमेश्वरले आफैलाई प्रकट गर्नुभएको थियो। परमेश्वरले यही वचनद्वारा आफ्नो स्वभाव, चरित्र, इच्छा, बुद्धि, सत्यता यहुदी जातिहरूलाई प्रकट गर्नुभएको थियो। अनि यूहन्नाले यहाँ भन्न लागेको छन्, जुन वचनले उनीहरूलाई त्यस किसिमले एउटा छायाको रूपमा देखाइराखेको कुरो, एउटा विचार भावना देखाइराखेको कुरो चाहिँ अब त्यो चाहिँ मूर्त रूपमा, ठोस रूपमा, आँखाले देखिन सक्ने रूपमा अब देहधारी भएको छ। जुन परमेश्वरले आफ्नो स्वभाव, आफ्नो चरित्र, जुन परमेश्वरले आफ्नो इच्छा, बुद्धि, सत्यता वचनद्वारा प्रकट गरिराख्नु भएको थियो, तर अब आफ्नो पुत्र येशूद्वारा अब उहाँले त्यो कुरो प्रकट गर्न लाग्नु भएको छ। अब परमेश्वरले आफ्नो पुत्रलाई, येशू प्रभुलाई प्रकट गर्नुभएको छ। यसकारण यहुदीहरूको लागि एक व्यक्तिगत परमेश्वर जो हुनुहुन्थ्यो, उहाँ आज शरीरमा जन्मनु भएको छ। उहाँ देहधारी हुनुभएको छ। परमेश्वर सृजना गर्ने परमेश्वर, उहाँ सृजना गरिनु भएको परमेश्वर होइन, उहाँ आफै सृजना हुनुभएको परमेश्वर हो। तर आज कसरी परमेश्वर मानिस
बन्नुभयो। अर्को भाषामा भनेदेखि जुन परमेश्वर आफै बनिनु भएको, आफै अस्तित्वमा आउनुभएको, बनिनु भएको पनि होइन, आफै अस्तित्वमा आउनुभएको परमेश्वर मानिस बन्नुभयो। आज मानिसको रूपमा उहाँ सृजना हुनुभयो। उहाँ अदृश्य परमेश्वर अब दृश्य हुन भयो। उहाँ असीमित परमेश्वर सीमित हुनुभयो। एउटा बालकको रूपमा उहाँ जन्मनुभयो। अनि कसरी हामी देख्दछौँ कि यो कुरो फिलिपी 2:6 र 7 लेखिएको छ। फिलिपी 2:6 र 7 परमेश्वरको स्वरूपमा भएर पनि उहाँले मानिसको बराबरी हुने कुरोलाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन। 7 पद, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर उहाँ मनुष्य भएर जन्मनुभयो। उहाँ पूर्ण मानिस अनि पूर्ण ईश्वर हुनुहुन्थ्यो। कलसी 2:9 लेखेको छ, किनकि ख्रीष्टमा परमेश्वरको सारा पूर्णताले शरीरमा वास गर्दछ। ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णताले शरीरमा वास गर्दछ। अर्को भाषामा भनेदेखि परमेश्वर नै कसरी ख्रीष्टको शरीरमा आएर वास गर्नुभएको छ। अनि अघि हामीले पढेको यूहन्ना 1:14 अनुसार उहाँ हाम्रो बीचमा वास गर्नुहुन्छ। उहाँ इमानुएल, उहाँ परमेश्वर हामीसँग हुनुहुन्छ। यसै कारण यूहन्नाले यहाँनिर देखाउन लागेको कुरो चाहिँ यो हो प्रियहरू हो कि प्रभु येशूको जन्म चाहिँ एउटा हामीले अघि हेरेको नाटक मात्रै होइन, एउटा नाटक मात्रै होइन, एउटा 2000 वर्ष अगाडि बेथलेहेममा घटेको घटना मात्र होइन, तर यो एउटा अलौकिक कुरा हो। अनि यसै कारण कसरी यूहन्नाले आफ्ना श्रोताहरूलाई, आफ्ना पाठकहरूलाई कसरी यो कुरो बताउन लागेका छन् कि वचन देहधारी हुनुभएको छ। अनि त्यति मात्र होइन, यूहन्नाले यो कुरो बताउन लागेका छन् कि उहाँ चाहिँ को हुनुहुन्छ। हामीले हेर्यौँ कि यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो। अनि यो वचन चाहिँ पूर्व अस्तित्वमा भएको कुरो भनेको मतलब चाहिँ सबै कुरो सृष्टि हुनुभन्दा अगाडि यो वचन हुनुहुन्थ्यो। अर्को भाषामा भनेदेखि प्रभु येशू सबै कुरो सृष्टि हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। उहाँ सृजना गर्ने परमेश्वर हुनुहुन्थ्यो। उहाँ अनन्तका परमेश्वर हुनुहुन्थ्यो। भनेको मतलब चाहिँ जब सृष्टि सुरु भयो त्यस समयदेखि चाहिँ हामीको समय सुरु भएको, तर प्रभु येशू समय सुरु हुनुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो। अनि उहाँ सुरुभन्दा पनि पहिले उहाँ हुनुहुन्थ्यो। तर आज उहाँ मानिस भएर जन्मनु भएको छ। उहाँ सृजना गरिनु भएको छ। समय अघिको परमेश्वर उहाँ समयले बाँधिनु भएको छ। किन? उहाँ मानिस भएर जन्मनु भएको छ। हामीले हेर्यौँ कि यूहन्ना 1:2 खण्डमा लेखेको छ, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। र 2 पदमा पनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। जुन परमेश्वर सृष्टि गरिन भन्दा अघि, येशू प्रभु सृष्टि गरिन भन्दा अघि हुनुहुन्थ्यो। उहाँ चाहिँ कसरी परमेश्वरसँग हुनुहुन्थ्यो। परमेश्वरसँग उहाँ सृष्टिभन्दा अगाडि मात्र होइन, उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। सह अस्तित्वमा हुनुभएको उहाँ हुनुहुन्थ्यो। यूहन्ना 17:5 प्रभु यीशुले भन्नुभएको कुरो, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सामु मेरो जुन महिमा थियो त्यसले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्।
यहाँ प्रभु यीशु भन्दै हुनुहुन्छ, उहाँले आफ्नो सबै सेवकाई सकेपछिबाट प्रभु यीशु स्वर्ग मृत्यु अनि बौरी उठाई अनि मृत्यु अनि त्यसपछिबाट स्वर्ग रहनुभन्दा अगाडि उहाँले भन्नुभएको कुरो चाहिँ, हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सन्मुख मेरो जुन महिमा थियो त्यसले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। प्रभु येशू चाहिँ संसारको सृष्टि हुनभन्दा अगाडि नै परमेश्वर पितासँग आम्ने सामने बसेर उहाँ बात गर्ने, संसार गर्ने उहाँ हुनुहुन्थ्यो, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो। येशू प्रभु जो मानवको रूपमा जन्मनुभयो उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर भन्दा बेग्लै हुनुहुन्थ्यो, किनभने हामीले त्यहाँ सँग भन्ने कुरो हामीले पढेका छौँ। अनि उहाँ परमेश्वरसँगको सङ्गतिमा हुनुहुन्थ्यो। उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले वचनको उपाधि होइन, वचन परमेश्वरको उहाँलाई वचन बनेको छ, लगस बनेको छ। अनि यो चाहिँ एउटा उपाधि होइन, यो एउटा शुभ समाचार पनि होइन, यो एउटा परमेश्वरको महानता देखाउने कुरो पनि होइन, यो सृजना गरिनु भएको कुरो पनि होइन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो येशू प्रभु, अनि उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। तेस्रो बुधा चाहिँ यूहन्ना 1:4 हामीले पढ्यौँ भनेदेखि उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। उहाँ चाहिँ पूर्व अस्तित्वमा हुनुभएको मात्र होइन, उहाँ परमेश्वरसँग सह अस्तित्वमा हुनुभएको मात्र होइन, उहाँ चाहिँ स्व अस्तित्वमा पनि हुनुहुन्थ्यो। उहाँमा जीवन थियो, उहाँमा जीवन थियो। तपाईँ र म चाहिँ हामीलाई कसैले जीवन दिएको कारणले गर्दाखेरि आज तपाईँ र म यसरी शरीरमा जिउँदछौँ। भनेको मतलब हाम्रो आमा बुवाको कारणले आज हामीले जीवन पाएका छौँ। हो साँच्चै, तर यो जीवन परमेश्वरबाट हो। तर प्रभु येशूको जीवन चाहिँ कसैले उहाँलाई जीवन दिएको कारणले उहाँले जीवन पाउनु भएको होइन। अनि उहाँ चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्थ्यो। अनि आज पनि उहाँले त्यो जीवन दिइराख्नु भएको छ। यूहन्ना 2:26 लेखेको छ, किनकि जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। अनि हामीले एकदमै जानिराखेको पद यूहन्ना 14 छ। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रभु यीशु जीवन दिने चाहिँ उहाँ हुनुहुन्छ, किनकि उहाँ ईश्वर हुनुहुन्छ। ईश्वर हुनुहुन्छ। उहाँले कसैबाट जीवन पाउनु भएको होइन, उहाँ नै जीवन हुनुहुन्छ। अनि उहाँ मानिसलाई जीवन दिने उहाँ नै हुनुहुन्छ। यहाँनिर कसरी यूहन्नाले यो पनि लेखेको छन् कि उहाँ चाहिँ संसारको ज्योति, मानिसहरूलाई ज्योति दिने उहाँ हुनुहुन्छ। अनि 5, 6, 7, 8, 9 पदमा यसरी लेखेको छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छ। अन्धकार त्यसमाथि विजय भएको छैन। मानिसहरूबाट पठाएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाई दिन उनी साक्षी भई आए। उनी आफै त ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाई दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। यहाँनिर यूहन्नाले कसरी यूहन्ना बप्तिस्मा दिनेको बारेमा लेख्दछन्, कसरी उहाँ चाहिँ त्यो ज्योतिको साक्षी दिन आउनुभएको थियो। किनकि येशू प्रभु चाहिँ जीवन मात्र होइन, उहाँ ज्योति हुनुहुन्थ्यो। अनि जब प्रभु येशू यस संसारमा ज्योति भएर आउनुभयो, त्यस दिनदेखि यो अन्धकार संसारमा ज्योति चम्किएको छ। मानिसहरूको लुकेर छिपेर राखेका ती गुप्तमा गरेका कुराहरू प्रकट भएको छ। अनि आज यसैले यो कुरो देखाउँछ कि हामीहरूलाई परमेश्वरको खाँचो छ। अर्को एउटा कुरो पनि हामी हेर्नेछौँ, येशू प्रभु हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ उहाँले सबै कुरो सृष्टि गर्नुभएको कुरो,
10 पदमा हामीले हेर्यौँ भनेदेखि उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। संसारमा हुनुहुन्थ्यो, संसारले उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। 3 पदमा सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँद्वारा बनिएन है। उहाँ बिना, माफ गर्नुहोस्, उहाँ बिना बनिएन। भनेको मतलब चाहिँ प्रभु यीशु सृष्टिकर्ता हुनुहुन्थ्यो। सबै कुरो सृष्टि गर्ने चाहिँ प्रभु येशू नै हुनुहुन्थ्यो। 10 पद अनि 3 पद अनुसार हामी देख्न सक्छौँ प्रभु येशूले कसरी एउटा भौतिक संसारलाई प्रभुले बनाउनु भयो। भौतिक संसारलाई अहिले हाम्रो आँखाले जति पनि कुराहरू हामीले देखिराखेका छौँ, यी प्रकृतिका कुराहरू, यो सबै प्रभु येशूले बनाउनु भएको हो। तर प्रभु येशू ख्रीष्ट जब मानव भएर, देहधारी भएर उहाँ आउनुभयो, तब उहाँले एउटा बेग्लै संसार सृष्टि गर्नुभएको छ। त्यो चाहिँ परमेश्वरका सन्तानहरूको संसार प्रभुले सृष्टि गर्नुभएको छ। एउटा आत्मिकी संसार प्रभुले सृष्टि गर्नुभएको छ। अर्को भाषामा भनेदेखि यो मण्डली प्रभु येशूद्वारा सृष्टि भएको आत्मिकी संसार हो, आत्मिकी शरीर हो, जहाँ परमेश्वरले हामीहरूलाई परमेश्वरका छोराछोरी बनाउनु भएको छ। 12 पदमा लेखिएको छ, 1:12मा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जतिजनाले उहाँलाई ग्रहण गरे र उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। 13 पद, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हालेलुया। आज प्रभु येशू वचन देहधारी हुनुभएको, उहाँ मानव भएर जन्मनु भएको कारणले गर्दाखेरि ओ प्रियहरू, आज हामीलाई परमेश्वरले उहाँको सन्तान यो आत्मिकी संसारमा प्रभुले हामीलाई प्रवेश गराउनु भएको छ। अन्धकारबाट उहाँको गजबको ज्योतिमा उहाँले हामीलाई सार्नु भएको छ। अनि यसै कारण आजको दिन हामी प्रभुको जन्मको उत्सव मनाउन लागेका छौँ। हो, हाम्रो लागि अघि हामीले हेरेको नाटकमा हेरे जस्तै नै युसुफ, मरियम, येशू प्रभु डोडमा भएको कुरो, त्यहाँ भएका गाई बस्तुहरू, येशू प्रभुलाई भेट्न आएका ज्योतिषीहरू, तारा, गोठालाहरू, स्वर्गीय दूतहरू, यो पनि हामीको निम्ति आवश्यक छ। यो पनि हाम्रो लागि आवश्यक, किनकि यो ऐतिहासिक पक्ष हो। तर हाम्रो लागि अझ मुख्य कुरो चाहिँ यो अलौकिक पक्ष हो, किनकि हाम्रो प्रभु यीशु जो मानव भएर जन्मनु भएको छ, उहाँ चाहिँ जन्मनुभन्दा अगाडि नै उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले नै सबै विश्वलाई उहाँले सृष्टि गर्नुभएको हो। तर उहाँ जब मानव भएर आउनुभयो, उहाँले परमेश्वरको सन्तान बनाउनका लागि हामीलाई एउटा आत्मिकी संसार प्रभुले सृष्टि गरिदिनु भएको छ। अघि हामीले यहाँ पढ्यौँ कि उहाँको नाउँमाथि यो संसारभित्र प्रवेश गर्नको लागि चाहिँ हामीले उहाँको नाउँमाथि विश्वास गर्न पर्छ। यूहन्ना 20:31 लेखिएको छ। यूहन्ना 20:31, तर यी लेखिएका छन् कि तिमीहरूले येशू प्रभुको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीले जीवन प्राप्त गर। जुनहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन्, जुनहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन्, उहाँ चाहिँ पूर्व अस्तित्वमा हुनुभएको परमेश्वर भनिकन विश्वास गर्छन्। जुनहरूले चाहिँ उहाँ परमेश्वरसँग अस्तित्वमा हुनुभएको परमेश्वर भइकन विश्वास गर्छन्, जुनले चाहिँ उहाँ स्व अस्तित्व भएको जीवन भएको परमेश्वर भइकन विश्वास गर्छन् अनि उहाँलाई आफ्नो हृदयमा ग्रहण गर्छन्, तिनीहरूले जीवन प्राप्त गर्नेछन्। अनि आज मण्डली चाहिँ त्यो समूह हो, त्यो परमेश्वर प्रभु येशूले सृष्टि गर्नुभएको त्यो आत्मिकी संसार हो, जहाँ प्रभुले तपाईँ र मलाई ल्याउनु भएको छ नि, त्यहाँ तपाईँ र मैले परमेश्वरको आनन्द अनुभव गर्न सकिराखेका छौँ।
प्रभुलाई धन्यवाद होस्। हिब्रू 1:1 र 2 लेखिएको छ कि कसरी प्रभु पहिले चाहिँ अगमवक्ताहरूद्वारा बोल्नु भएको थियो। यी आखिरी दिनमा प्रभु येशू कसरी आफ्नो पुत्र येशूद्वारा बोलिराख्नु भएको छ, पवित्र आत्माद्वारा उहाँ बोलिराख्नु भएको छ। यसै कारण हामी जतिजना उहाँ प्रभु येशूले सृष्टि गर्नुभएको आत्मिकी संसारमा प्रवेश गरेका, आत्मिकी आयाममा प्रवेश गरेका छौँ। अब हामीले प्रभु येशू बोल्नु भएको कुरो सुन्नलाई अब हामी तयार हुनपर्छ, किनकि यी दिनमा प्रभुले आफ्नो वचनद्वारा हामीसँग बोलिराख्नु भएको छ। येशू प्रभुद्वारा पवित्र आत्मामा हामीसँग बोलिराख्नु भएको छ। हामी मण्डली चाहिँ त्यो अलौकिक संसारमा प्रवेश गरेका त्यो झुण्ड हौ संसारमा, जसले परमेश्वरको आवाज हामी सुन्न सक्छौँ। कहिले सुन्न सक्छौँ? जब हामी परमेश्वरको वचनलाई, उहाँ जो देहधारी हुनुभयो, जो हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई हामी स्वीकार गर्छौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया। हामी तपाईँ परमप्रभु परमेश्वरलाई कति धन्यवाद दिन्छौँ। परमेश्वर, हाम्रो लागि आज यो बडा दिन ख्रीष्ट जन्मोत्सव चाहिँ खालि बाहिरी चडक भडकका कुराहरू मात्र होइनन्, तर आज हाम्रो लागि यो अलौकिक सत्यतामा हामीले थाहा गरेको कुरो हो कि आज प्रभु येशूको जन्मको कारणले, वचन देहधारी हुनुभएको कारणले, आज हामीले एउटा नयाँ संसारमा हामी सृष्टि गरिएका छौँ। जीवन पाएका मानिसहरू हौँ, ज्योति चम्काउने मानिसहरू हामीहरू हौँ, ख्रीष्टको साक्षी भइकन। अनि त्यसै कारण हामी यही प्रार्थना गर्दछौँ, यो वर्षको बडा दिन हामीले ख्रीष्ट जन्मोत्सव हामीले मनाएको कारणले, यो वचन सुनेको कारणले हाम्रो आउँदो वर्षको हाम्रो सबै समय नै एउटा बेग्लै समय भएको होस्। हामी परमेश्वरलाई खालि एउटा नाटकको रूपमा बडा दिन मान्ने होइन, तर जिउँदो सृष्टिकर्ता परमेश्वरको रूपमा, सृष्टिभन्दा अघि हुनुभएको, सृष्टिमा परमेश्वर पितासँग हुनुभएको, अनि आफैमा जीवन भएको, अस्तित्व भएको प्रभु येशूलाई हामीले आफ्नो जीवन समर्पण गर्दै हामी हाम्रो जीवन जिउन सकौँ। यो आउँदो वर्ष पनि हाम्रो लागि एकदमै आशिषमय वर्ष भएको होस्। अनि तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब हामी जस्तै तपाईँ परमेश्वरलाई स्तुति आराधना गर्नेछौँ, हामीलाई एकदमै स्वतन्त्र भएर खुलेर तपाईँ परमेश्वरको आराधना गर्नलाई हामीलाई अनुग्रह दिनुहोस्। यो हाम्रो बिन्ती अनि प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब हामी केही समय परमेश्वरलाई अनि येशू प्रभु पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामीहरू आराधना गर्नेछौँ। अनि अहिले हामीले सुने जस्तै नै हामी साँच्चै नै परमेश्वरको अस्तित्वलाई थाहा गरिकन जिउँदो परमेश्वरलाई हाम्रो बीचमा हामीहरू उचाल्नेछौँ अनि उहाँलाई धन्यवाद हामीहरू भन्नेछौँ। हामी केही समय स्तुति प्रशंसामा समय बिताउनेछौँ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उनै ख्रीष्ट प्रभु येशूलाई, जो हामीहरूको निम्ति, जो सारा मानव जातिको निम्ति मुक्तिदाता भइकन जन्मनुभयो। अनि हामीले कसरी त्यो बेलाको घटनालाई सम्झँदाखेरि ती ज्योतिषीहरूले सुन धूप मुर्रका भेटीहरू चढाएका थिए। आज हाम्रा हृदयका भेटीहरू उनै मुक्तिदाता भएर जन्मनु हुने येशू प्रभुलाई हामी चढाउनेछौँ। हामी थोरै समय भए पनि हामी उहाँलाई धन्यवाद भन्नेछौँ, धन्यवाद दिनेछौँ। हामी त्यो कोरस गाउनेछौँ, धन्यवाद चढाउँ हृदयदेखि। धन्यवाद चढाउँ
धन्यवाद चढाउने
साँच्चै नै तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। हामी मण्डलीले चढाएको यो धन्यवाद एउटा फोस्रो देखावटी ओठे धन्यवाद होइन। यो महामारीको अवस्थामा तपाईँले हामीलाई थाहा गराउनु भएको छ कि तपाईँ इम्मानुएल हुनुहुन्छ। तपाईँ हामीसँग बास गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई सम्हाल्नु भएको छ, डोर्याउनु भएको छ, सुरक्षित राख्नु भएको छ, यहाँसम्म तपाईँले ल्याउनु भएको छ। यति मात्र होइन, तपाईँले हामीलाई जीवन दिनुभएको छ। हामीले यो वर्ष हाम्रा कति प्रियहरूलाई प्रभु हामीले गुमायौँ। ओ उहाँहरूलाई तपाईँले आफ्नो स्वर्गीय घरमा उठाइ लैजानुभयो। हामी उहाँहरूको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँलाई तपाईँले कसरी यो पापको उपस्थितिबाट तपाईँले छुटकारा दिनुभएको छ, मुक्ति दिनुभएको छ, अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी जतिजना बाँचिराखेका छौँ हामी पनि यही भन्छौँ, प्रभु तपाईँ नआउन्जेल हामीलाई तपाईँप्रति धन्यवादी भएर धन्यवादको जीवन जिउनलाई अनुग्रह गर्नुहोस्। हामी यही भन्छौँ, यो पालिको ख्रीष्ट जन्मदिनमा हामी यही निर्णय गर्छौँ, जे जस्तो सुकै परिस्थिति आए पनि हामी तपाईँ प्रभुप्रति हामी गनगनाउने छैनौँ, हामी तपाईँको गुणगान गाउनेछौँ। किनकि तपाईँले हाम्रो लागि ठुलो उपकार गर्नुभएको छ, ठुलो त्याग गर्नुभएको छ। ईश्वर भएर पनि मानव रूप लिएर तपाईँ आउनुभएको छ अनि हामीलाई यो आत्मिकी संसारको भागीदार तुल्याउनु भएको छ। मण्डली तपाईँको देहको तपाईँले हामीलाई अङ्गहरू तुल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो वर्षको ख्रीष्ट जन्मोत्सवमा जन्मदिनमा हामी मण्डली हामी भन्छौँ धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। आउनुहोस् हामी सबैले भनौँ धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। साँच्चै नै हामीहरू धन्यवादी छौँ, धन्यवादी छौँ, धन्यवादी छौँ प्रभु। हाम्रो धन्यवादको यो भेटी ग्रहण गर्नुहोस्। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। अब आशीर्वाद प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी एक एकजनासँग सदा सर्वदा रहौँ, आमेन। सबैलाई ख्रीष्ट जन्मोत्सवको शुभकामना। जय मसीह, जय मसीह। प्रचारण हामी पापीको उद्धार गर्नलाई, प्रभु है जन्मे गाईको गोठमा प्रचारण हामी पापीको उद्धार गर्नलाई। यो सानो डुँडमा सुतेको प्रभु है, प्रभु है, यो सानो डुँडमा सुतेको प्रभु है, प्रभु है। वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु है जन्मे गाईको गोठमा प्रचारण हामी पापीको उद्धार गर्नलाई, प्रभु है जन्मे गाईको गोठमा प्रचारण हामी पापीको उद्धार गर्नलाई। हेर्नलाई जाउँ हामी सबै नै मिलेर, है मिलेर, हेर्नलाई जाउँ हामी सबै नै मिलेर, है मिलेर। हर्ष मनाउँदै जय जयकार गाउँदै, हर्ष मनाउँदै जय जयकार गर्दै, उहाँको जन्मको प्रचार गर्दै, उहाँको जन्मको प्रचार गर्दै। प्रभु है जन्मे गाईको गोठमा प्रचारण
गर्नलाई प्रभु है जन्मे गाईको गोठमा प्रचार नाम